नेपालमा प्राय युज गर्ने स्याम्पू भनेको चाहिँ सनसिल्क, डभ, क्लिनिङ प्लस अनि प्यान्टिन एसेट्रा हो, जुनमा चाहिँ सबैभन्दा कमनली पाइने इन्ग्रेडियन्ट्स भनेको चाहिँ सल्फेट। अनि सल्फेटले चाहिँ हामीहरूको स्काल्पलाई राम्ररी क्लिन गर्छ, बट एट द टाइम त्यसले हामीहरूको स्काल्पलाई एकदमै धेरै ड्राई पनि गराउँछ। स्काल्पहरू धेरै ड्राई भयो भने चाहिँ कपालहरू झर्ने, टाउको चिलाउने, चाया पलाउनेहरू जस्तो प्रब्लमहरू चाहिँ भिजिबल हुन थाल्छ। अनि भरसक सल्फेट फ्री भएको स्याम्पूजहरू युज गर्नुपर्छ टु प्रिभेन्ट आवर ड्यान्ड्रफ। त्यसको लागि चाहिँ हामीले सल्फेट फ्री भएको जस्तो हार्मफुल केमिकलहरू चाहिँ नभएको खाले स्याम्पूजहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। अदर चाहिँ यो जाराको स्याम्पू युज गर्न सक्नुहुन्छ। उहाँहरूको यो स्याम्पू मैले युज गरेको चाहिँ अहिले नियरली 2 months भइसकेको छ अनि आई लभ इट सो मच। पहिला जसरी कपाल पनि झर्दैन, पहिला जसरी मेरो कपाल फ्रिजी पनि हुँदैन अनि अहिले मेरो टाउकोमा चाया भन्ने एउटा पनि छैन। एज क्यान सी एट द सेम टाइम मैले उहाँहरूको यो हेयर ओइल पनि युज गरेको थिएँ। यति थियो भने अहिले सकेर हेर्नु कति भइसकेको छ। अनि यो हेयर ओइल चाहिँ अप्लाई गरेर मसाज गर्दाखेरि चाहिँ कस्तो चिसो फिल हुने क्या, अनि नेचुरल इन्ग्रेडियन्ट्सहरू चाहिँ अप्लाई भएको छ। अनि त्यो हुन्छ नि टाउको दुखेको माइग्रेन हुनेहरूलाई पनि यो एकदमै धेरै राम्रो गर्छ। सो यो अप्लाई गरिसकेपछि यही स्याम्पूले हजुरहरूले वास पनि गर्न सक्नुहुन्छ। एट द सेम टाइम मसँग उहाँहरूको फेस प्याक पनि छ जसले चाहिँ मेरो ट्यानिङलाई पनि एकदमै धेरै रिड्युस गराएको छ। यो चाहिँ हो श्री हर्बल फेस प्याक। आई लभ दिस सो मच। मलाई यसले पनि एकदमै धेरै राम्रो गरेको छ। यो चाहिँ म लाइक हप्ताको एकचोटि चाहिँ लगाएकै हुन्छु, स्पेसली स्याटरडेको दिन चाहिँ अप्लाई गर्छु। अनि यसको इन्ट्रेस्टिङ पार्ट चाहिँ यो मेड इन नेपाल हो, अनि त्यही भएर चाहिँ लेट्स सपोर्ट हामीहरूको नेपालको ब्रान्ड्स पनि अनि ट्राई दिस जाराको प्रोडक्ट्स पनि। सो यो सबै प्रोडक्टहरू एकदमै धेरै अफोर्डेबल प्राइसमा पनि छ, लाइक सबै अराउन्ड 1000 को भित्रै नै छ। यसको प्राइसेसहरू अनि यसको डिटेलहरू बुझ्नु छ भने चाहिँ उहाँहरूको आइडी मैले तल मेन्सन गरिदिएको छु, त्यहाँबाट चाहिँ हजुरहरूले कन्ट्याक्ट गरेर चाहिँ यो प्रोडक्ट्सहरूको बारेमा चाहिँ बुझ्न सक्नुहुन्छ। सो या द्याट्स इट फर टुडे। फलो फर मोर। बाई बाई।